हेलो स्टुडेन्ट्स, आज हामी फ्री रेडिकलको बारेमा स्टडी गर्न गइरहेछौँ। सो रियाक्सन इन्टरमिडिएटमा फ्री रेडिकल्स को कन्सेप्ट पनि एकदम धेरै इम्पोर्टेन्ट छ। केमिकल रियाक्सन अर्ग्यानिक केमिस्ट्रीमा फ्री रेडिकलको क्यारेक्टर्सहरू, फ्री रेडिकल कसरी फर्मेसन हुन्छ, यो कुराहरू हामीले जान्नुपर्ने हुन्छ। अब फ्री रेडिकल भनेको एउटा अड नम्बर अफ स्पेसिस, अड इलेक्ट्रोन भएको स्पेसिस हो, अड इलेक्ट्रोन स्पेसिस। ओके, यो अड नम्बर अफ इलेक्ट्रोन भएको स्पेसिस फ्री रेडिकल कसरी फर्मेसन हुन्छ, पहिला मैले एउटा एक्जाम्पल लिएछु CH4। CH4 लाई मैले इन प्रेजेन्स अफ सनलाइट, हाई टेम्परेचर, पेरोक्साइड, रेडिकल्स, क्याटालिस्टहरूको प्रेजेन्सले गर्दाखेरि यो CH3H मा चाहिँ होमोलाइटिक फिसन हुन्छ। जस्तै मैले यहाँनिर सनलाइट राखेँ, यो सनलाइटको प्रेजेन्समा यो जुन कार्बन र हाइड्रोजन बीचको एउटा बोन्ड छ, यो बोन्डको एउटा इलेक्ट्रोन कार्बनले र अर्को एउटा इलेक्ट्रोन हाइड्रोजनले यसरी लिन्छ, जसले गर्दाखेरि CH3 को माथि हामी यसरी कार्बनको माथि एउटा इलेक्ट्रोन र हाइड्रोजनको माथि पनि एउटा इलेक्ट्रोन देखाउँछौँ, जसले गर्दाखेरि यो कार्बनले पनि एउटा इलेक्ट्रोन लिएको छ, हाइड्रोजनले पनि एउटा इलेक्ट्रोन लिएको छ, जसले गर्दा यिनीहरू अड नम्बर अफ स्पेसिस फर्मेसन भएको छ। र यिनीहरूलाई नै हामी के भन्छौँ, यसलाई नै CH3 यो फ्री रेडिकल, यो H फ्री रेडिकल भन्छौँ। ओके, त्यस्तै गरेर मैले अर्को एक्जाम्पल लिएको छु। इन दिस केस, यो केसमा पनि यो जुन CH3 छ, यो CH3 सँग मैले यहाँनिर डबल बोन्ड CH2 डबल बोन्ड CH र यहाँनिरबाट पनि एउटा हाइड्रोजन निकाल्ने र यो कार्बनमा चाहिँ के भने त एउटा फ्री रेडिकल इलेक्ट्रोन आएर यसरी बस्यो र हाइड्रोजन यता फ्री रेडिकल, यसरी चाहिँ के भयो त फ्री रेडिकल फर्मेसन भयो। यसलाई हामी के भन्छौँ, होमोलाइटिक फिसन भन्छौँ। होमोलाइटिक फिसनमा क्याटायोन एनायोन बन्दैन, होमोलाइटिक फिसनमा के भन्छ, होमोलाइटिक फिसनमा फ्री रेडिकल फर्मेसन हुन्छ। र होमोलाइटिक फिसन हुनको लागि टेम्परेचर के चाहिन्छ, हाई टेम्परेचर चाहिन्छ। ओके, हाई टेम्परेचर चाहिन्छ। त्यस्तै गरी यहाँनिर हामीसँग इलेक्ट्रिसिटीको प्रेजेन्स, इलेक्ट्रिसिटी, हाई टेम्परेचर, त्यस्तै गरेर अरू हाम्रो चाहिँ पेरोक्साइड, त्यसपछि गएर रेडिकल्स। ओके, यिनीहरूको प्रेजेन्समा लाइट, यहाँनिर लाइट पनि छुट्यो। सो लाइट, यसलाई हामी सम्झनको लागि चाहिँ HClPer को हेल्पर, HClPr को प्रेजेन्समा चाहिँ होमोलाइटिक फिसन हुन्छ, जसले गर्दाखेरि के हुन्छ त फ्री रेडिकल फर्मेसन हुन्छ। अब H भनेको चाहिँ हाई टेम्परेचर भयो है, E भनेको चाहिँ इलेक्ट्रिसिटी, L भनेको चाहिँ यहाँनिर L चाहिँ छुटेको छ लाइट। ओके, L भनेको चाहिँ के त लाइट, P भनेको पेरोक्साइडको प्रेजेन्स र R भनेको रेडिकलको प्रेजेन्स। ओके, यो मध्ये कुनै एउटा आएको छ भने होमोलाइटिक फिसन हुन सक्यो, हाई टेम्परेचर, इलेक्ट्रिसिटी, लाइट, पेरोक्साइड, रेडिकल। सो यसरी चाहिँ हामी फ्री रेडिकल फर्मेसन गर्न सक्छौँ। फ्री रेडिकल फर्मेसन हुने तरिका अथवा यसको फर्मेसनमा चाहिँ HClPr हेल्परले चाहिँ हेल्प गर्छ। सो फ्री रेडिकल भनेको के भयो त, अड नम्बर अफ स्पेसिस, अड नम्बर अफ इलेक्ट्रोन भएको स्पेसिस। सो यसको के क्यारेक्टर्स हेरौँ। स्पेसिस व्हिच हैज एन अड और अनपेयर इलेक्ट्रोन्स आर फ्री रेडिकल्स। अड और अनपेयर, अड इलेक्ट्रोन हुने बित्तिकै यो अनपेयर भइहाल्छ, जसले गर्दाखेरि यसले के सो गर्छ, प्याराम्याग्नेटिक बिहेभियर सो गर्छ। र फ्री रेडिकल इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ, तर पनि यसमा एउटा अड इलेक्ट्रोनको कारणले गर्दाखेरि यसले चाहिँ प्याराम्याग्नेटिक बिहेभियर सो गर्छ। प्याराम्याग्नेटिक बिहेभियर भनेको जहिले पनि अनपेयर इलेक्ट्रोनले सो गर्ने हो। अर्बिटलमा चाहिँ अनपेयर इलेक्ट्रोन्स प्रेजेन्स भयो भने प्याराम्याग्नेटिक बिहेभियर सो गर्छ। जस्तै अक्सिजनले सो गर्थ्यो, अक्सिजनमा दुईटा अनपेयर इलेक्ट्रोन हुन्थ्यो। ओके, सो नम्बर अफ अनपेयर इलेक्ट्रोन प्रेजेन्स हुने बित्तिकै प्याराम्याग्नेटिक सो गर्छ। इफ देयर इज अ पियर इलेक्ट्रोन, सबै पियर छ भने चाहिँ डायाम्याग्नेटिक सो गर्छ। ड्यू टु द प्रेजेन्स अफ अड इलेक्ट्रोन है, अड इलेक्ट्रोनको प्रेजेन्सले गर्दाखेरि यो हाइली रियाक्टिभ स्पेसिस हुन्छ। हाइली रियाक्टिभ स्पेसिस हुनुको कारण यो जस्तै मैले एउटा CH3 लेखेँ, यो मिथाइल फ्री रेडिकल भन्छौँ। यो मिथाइल फ्री रेडिकलमा यसले अक्टेट बनाएको छैन, यसमा एउटा इलेक्ट्रोन फ्री छ, यो अक्टेट बनाउन खोज्छ, जसले गर्दाखेरि यो रियाक्टिभ स्पेसिस र यसको हाफ लाइफ पिरियड पनि एकदम सर्ट हुन्छ।
सर्ट लाइफको कारणले गर्दाखेरि यो रियाक्सनमा एकदम फास्ट पार्टिसिपेट गर्न सक्छ। अब क्यारेक्टर्स अफ फ्री रेडिकल। अब फ्री रेडिकलको क्यारेक्टर्सहरू के छ त, जस्तै अघि भर्खर भने अड नम्बर अफ इलेक्ट्रोन यहाँनिर छ CH3, अरू पनि हामी एक्जाम्पल लिन सक्छौँ जस्तै Cl, ओके, त्यसै गरी CH3 CH2, यो इथाइल फ्री रेडिकल भयो। र यसको नोमेनक्लेचर गर्दाखेरि फ्री रेडिकलको नोमेनक्लेचर गर्दाखेरि चाहिँ अल्काइल फ्री रेडिकल भनेर लेख्छौँ हामी, अल्काइल फ्री रेडिकल भनेर लेख्छौँ। यो चाहिँ के को लागि भन्दाखेरि यदि अल्काइल ग्रुपहरू प्रेजेन्ट छ भने, जस्तै CH3 ग्रुप छ भने मिथाइल फ्री रेडिकल, यहाँनिर के छ इथाइल ग्रुप प्रेजेन्ट छ, इथाइल फ्री रेडिकल, ओके। र यहाँनिर जुन कार्बन छ फ्री रेडिकलमा त्यो कार्बन चाहिँ sp2 हाइब्रिडाइजेसन हुन्छ। एक्चुअली नम्बर अफ इलेक्ट्रोन अड नम्बर अफ इलेक्ट्रोनको कारणले गर्दाखेरि चाहिँ यसले देखाउने हाइब्रिडाइजेसन sp2 र sp3 को बीचमा हुनुपर्ने, तर त्यो बीचको हाइब्रिडाइजेसन त हुँदैन। तर हामीले यहाँनिर यसलाई चाहिँ केही स्पेसिसहरूले चाहिँ sp2 देखाउँछ भने केही स्पेसिसले sp3 देखाउँछ। जस्तै एक्जाम्पलको लागि चाहिँ मैले केही एक्जाम्पलहरू यहाँ लिएँ। जति पनि अल्काइल फ्री रेडिकल छ, अल्काइल फ्री रेडिकल्सहरूले sp2 हाइब्रिडाइजेसन सो गर्छ भनेको। जस्तै मैले एक्जाम्पलको लागि लेखेँ CH3, यो मिथाइल फ्री रेडिकल भयो, त्यसै गरी CH3 CH2 इथाइल फ्री रेडिकल। जति पनि कार्बन हाइड्रोजन आएको छ, अल्काइल ग्रुपहरू आएको छ, यिनीहरूले देखाउने हाइब्रिडाइजेसन चाहिँ sp2 हाइब्रिडाइजेसन हुन्छ। र यसमा बोन्ड एङ्गल 120 डिग्री हुने भयो र यसको जियोमेट्रिकल सेप कस्तो हुन्छ, ट्रायङ्गुलर प्लानर, हामी प्लानर स्ट्रक्चर भन्छौँ यसलाई, ओके। तर यदि यो कार्बनसँग हाइड्रोजनको सट्टामा कुनै मोर इलेक्ट्रोनेगेटिभ इलिमेन्ट आए, जस्तै कार्बनको ठाउँमा चाहिँ हाइड्रोजनको ठाउँमा CF3 भइदियो, त्यसै गरी मोर इलेक्ट्रोनेगेटिभ कार्बनसँग जोडेर आयो भने चाहिँ यस्तो केसमा चाहिँ sp3 हाइब्रिडाइजेसन सो गर्छ। यसको रिजन के भन्दाखेरि फ्लोरिन हाई इलेक्ट्रोनेगेटिभ इलिमेन्ट भयो, जसले गर्दाखेरि यहाँ रिपल्सन धेरै भइदिन्छ। फ्लोरिन को चाहिँ यहाँनिर यो हाइब्रिडाइजेसनको लागि चाहिँ यास क्यारेक्टर स्टेबल हुनको लागि यास क्यारेक्टर यहाँ डिक्रिज हुन्छ र यो sp3 हाइब्रिडाइजेसनमा पुग्छ। सो यहाँनिर यास क्यारेक्टर 25% छ भने यहाँनिर यास क्यारेक्टर कति पर्सेन्ट हुन्छ, 33.33%। सो यास भनेको स्फेरिकल सेप भयो, हाई इलेक्ट्रोनेगेटिभले गर्दाखेरि चाहिँ यहाँनिर यास क्यारेक्टर डिक्रिज हुन जान्छ, जसले गर्दाखेरि हाइब्रिडाइजेसन के भयो त sp3 र CF3। अब sp3 भयो भने यहाँनिर स्ट्रक्चर चाहिँ जियोमेट्रिकल सेप चाहिँ के हुन्छ, टेट्राहेड्रल स्ट्रक्चर हुन्छ, टेट्राहेड्रल स्ट्रक्चर। अब स्टेबिलिटीको कुरा गरौँ। अब कार्बन फ्री रेडिकलको स्टेबिलिटीको कुरा गर्दाखेरि जस्तै 3 डिग्री कार्बन फ्री रेडिकल, 2 डिग्री कार्बन फ्री रेडिकल, 1 डिग्री कार्बन फ्री रेडिकललाई हामीले पहिला लिगेर हेरौँ। अब स्टेबिलिटीलाई हामी जेनरली फर्स्टमा त हामी रिजोनेन्स, हाइपर कन्जुगेसन र इन्डक्टिभ इफेक्टको बेसमा रहेर चाहिँ एक्सप्लेन गर्छौँ। यदि कुनै पनि फ्री रेडिकलमा रिजोनेन्स देखेको छ भने त्यसको स्टेबिलिटी हाई हुने भयो। रिजोनेन्स नदेखिकन हाइपर कन्जुगेसन देखिरहेको छ, अथवा रिजोनेन्स र हाइपर कन्जुगेसन एउटा स्पेसिसमा रिजोनेन्स देखिरहेको छ, अर्को स्पेसिसमा हाइपर कन्जुगेसन देखिरहेको छ भने त्यस्तो कन्डिसनमा हामी रिजोनेन्सलाई आधार मान्छौँ र रिजोनेन्सको चाहिँ प्रायोरिटी अगाडि आउँछ। रिजोनेन्स जति धेरै भयो त्यति नै मोर स्टेबिलिटी हुन्छ, जुन चाहिँ हामीले कार्बोक्याटायनको लागि पनि हेर्छौँ, ओके। सो रिजोनेन्स, हाइपर कन्जुगेसन, इन्डक्टिभ इफेक्ट, ओके। अब मैले यहाँनिर एउटा एक्जाम्पल लेख्छु मैले यहाँनिर, जस्तै CH3 यो मिथाइल फ्री रेडिकल भयो, CH3 CH2 यो इथाइल फ्री रेडिकल भयो, CH3 CH3 यो आइसोप्रोपाइल फ्री रेडिकल भयो, त्यस्तै गरेर CH3 यहाँनिर C रेडिकल, यो टर्सरी ब्युटाइल रेडिकल, टर्सरी ब्युटाइल फ्री रेडिकल, यसको नाम के भयो, मिथाइल फ्री रेडिकल। यो इथाइल फ्री रेडिकल, यो आइसोप्रोपाइल फ्री रेडिकल र यो टर्सरी ब्युटाइल फ्री रेडिकल। अब यसलाई हामी
यदि अन द बेसिस अफ अब यहाँनिर रिजोनेन्सको कुरा आउने भएन। अब हाइपर कन्जुगेसनको आधारमा यसलाई हामी एक्सप्लेन गर्न सक्छौँ त सँगसँगै इन्डक्टिभ इफेक्टमा पनि हामी एक्सप्लेन गर्न सक्छौँ। यो चाहिँ CH3 मिथाइल फ्री रेडिकल चाहिँ 1 डिग्री भन्न सक्छौँ हामी यसलाई। इथाइल फ्री रेडिकल पनि यो 1 डिग्री नै हो। आइसोप्रोपाइल इट इज अ 2 डिग्री र यो चाहिँ 3 डिग्री हो। टर्सरी ब्युटाइल भनेपछि 3 डिग्री। अब मैले फर्स्टमा चाहिँ हाइपर कन्जुगेसनमा बेस रहेर भने यो CH3 मा यहाँनिर अल्फा हाइड्रोजन छैन। यो हाइपर कन्जुगेसन भनेको हामीले फ्री रेडिकल एल्किन र कार्बोक्याटायनमा देख्छौँ हैन। सो यहाँनिर अल्फा हाइड्रोजन छैन भनेपछि यहाँनिर 0 अल्फा हाइड्रोजन। सो यहाँनिर हाइपर कन्जुगेसन देख्दैनौँ हामी र यसमा 3टा अल्फा हाइड्रोजन छ फ्री रेडिकलसँग, कार्बन फ्री रेडिकलसँग यहाँनिर CH3 ग्रुप जोडिएको छ। योसँग 3टा अल्फा हाइड्रोजन, योसँग 6वटा अल्फा हाइड्रोजन छ। त्यस्तै गरी योसँग 3 3 6 र 3 कति भयो 9 अल्फा हाइड्रोजन छ। ओके, सो 9 अल्फा हाइड्रोजन भएपछि यसमा हाइपर कन्जुगेसन मोर हुने भयो। यसमा हाइपर कन्जुगेसन जति धेरै अल्फा हाइड्रोजन भयो त्यति हाइपर कन्जुगेसन हुन्छ। हाइपर कन्जुगेसन हुने बित्तिकै के भयो त यहाँनिर मोर स्टेबल हुने भयो। सो यसको हामी स्टेबिलिटीको कुरा गर्ने हो भने सबैभन्दा मोर स्टेबल चाहिँ 3 डिग्री भयो, त्यसपछि लेस 2 डिग्री, 1 डिग्री, त्यसपछि फेरि 1 डिग्री छ। यसमा चाहिँ यो चाहिँ मिथाइल ग्रुप है, यो चाहिँ CH3 मिथाइल फ्री रेडिकल। यो त बेसिस के को बेसिसमा भन्यो हामी हाइपर कन्जुगेसनमा। अब इन्डक्टिभ इफेक्टमा पनि भन्ने हो भने जस्तै यसलाई हामी यसरी एक्सप्लेन गरौँ। इन्डक्टिभ इफेक्टको बेसमा हेर्ने हो भने जस्तै मैले यो 3 डिग्रीलाई फर्स्टमा एक्सप्लेन गरेँ। यो 3 डिग्रीमा यहाँ कार्बनसँग के छ एउटा इलेक्ट्रोन छ। कार्बनसँग इलेक्ट्रोन यो अड नम्बर इलेक्ट्रोन एउटा छ र योसँग यसरी काउन्ट गर्ने हो भने यसले अक्टेट बनाएको छैन। कतिवटा इलेक्ट्रोन भयो 3 4 5 6 7वटा इलेक्ट्रोन। 7वटा इलेक्ट्रोन भनेपछि यसले अक्टेट बनाउनको लागि इलेक्ट्रोन लिनु पर्यो। सो यो CH3 ग्रुपले इलेक्ट्रोन रिलिज गर्छ, यसले पनि रिलिज गर्छ यतापट्टि। सो इलेक्ट्रोन रिलिज धेरै हुने भयो, यसले अक्टेट चाँडै फुलफिल गर्ने भयो, त्यही भएर यो स्टेबल हुने भयो। ओके, त्यही भएर स्टेबल हुने भयो, अक्टेट बनाए स्टेबल भइहाल्यो। अब यसको केसमा आउँदाखेरि यसले पनि रिलिज गर्छ, यसले पनि रिलिज गर्छ, तर इनके अब त्यो कम्प्यारिजन गर्ने 3 डिग्रीसँग कम्पेयर गर्ने हो भने यो अलिकति लेस स्टेबल हुने भयो। र यसमा पनि हेर्ने हो भने चाहिँ 2 डिग्रीको कम्प्यारिजनमा यो लेस स्टेबल हुने भयो। र यसमा त इलेक्ट्रोन रिलिजिङ गर्ने ग्रुपै छैन, त्यही भएर यो एक्टिभ स्पेसिस हुन्छ। अब स्टेबिलिटी सबभन्दा कम हुनु भनेको रिजन मिनिङ के हो भन्दाखेरि हाइली रिएक्टिभ स्पेसिस हो। सो यो मिथाइल फ्री रेडिकल चाहिँ हाइली रिएक्टिभ भयो। अब टर्सरी ब्युटाइल फ्री रेडिकल चाहिँ के भयो त हाइली स्टेबल स्पेसिस भयो अथवा लेस रिएक्टिभ स्पेसिस भयो। ओके, यसरी हामी एक्सप्लेन गर्न सक्छौँ। अब मैले अरू के स्पेसिसहरू यहाँनिर लिन्छु। CH3 CH डबल बोन्ड CH2 यो स्पेसिसमा हेरौँ। यहाँनिर मैले यहाँनिर CH2 राखेँ। यो स्पेसिसमा योसँग कार्बन यो फ्री रेडिकल छ। यसलाई हामी के भन्छौँ अलाइल फ्री रेडिकल भन्छौँ। यो के हो त अलाइल फ्री रेडिकल हो। अब यसमा रिजोनेन्स हुन्छ, यो इलेक्ट्रोन यहाँनिर शिफ्ट हुन्छ, यो इलेक्ट्रोन यतापट्टि शिफ्ट हुन्छ। सो यसमा रिजोनेन्स हुन्छ, रिजोनेन्स। ओके, अलाइल फ्री रेडिकल भयो। त्यस्तै गरी मैले अर्को पनि एक्जाम्पल लेखेँ जसमा रिजोनेन्स हुन्छ। यतापट्टि राखेँ मैले CH2, यो चाहिँ भयो हाम्रो बेन्जाइल फ्री रेडिकल। ओके, यो चाहिँ हाम्रो के भयो त बेन्जाइल फ्री रेडिकल। यो दुईटामा कसको स्टेबिलिटी धेरै हुन्छ बेन्जाइल फ्री रेडिकल। यसमा पनि रिजोनेन्स हुन्छ, दुईटामा रिजोनेन्स हुन्छ। रिजोनेन्स हामी कम्पेयर गर्नु पर्यो भने यो दुईटामा मोर स्टेबल कुन हुन्छ लेस स्टेबल कुन हुन्छ। रिजोनेन्स जसको धेरै हुन्छ नम्बर अफ रिजोनेन्स डाइरेक्टली प्रोपोर्शनल टु number of resonance structure directly proportional to the stability। भनेपछि बेन्जाइल फ्री रेडिकल यो बेन्जिन भयो, यसमा चाहिँ धेरै रिजोनेन्स स्ट्रक्चर हुन्छ भने यसमा जम्मा हामीले दुईटा स्ट्रक्चर देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि यो चाहिँ लेस स्टेबल भयो है। यो चाहिँ के भयो त मोर स्टेबल भयो, यो भयो मोर स्टेबल। ओके, यसरी चाहिँ हामी स्टेबिलिटी हेर्छौँ। यो भयो रिजोनेन्सको कुरा। त्यसै गरी अब हामी यदि रिजोनेन्स हाइपर कन्जुगेसन इन्डक्टिभ इफेक्ट आउँछ भने फर्स्टमा हामी प्रायोरिटी केलाई दिन्छौँ रिजोनेन्सलाई दिन्छौँ। जस्तै मैले एउटा क्वेसन लेखेँ यहाँ, विच अफ द फलोइङ
which of the following is more stable? यो मध्येमा चाहिँ मोर स्टेबल कुन हुन्छ? मैले अप्सन राखे CH3 whole 3C radical, C6H5C radical, CH3CH2 radical, CH2 double bond CH यहाँनिर CH2 radical. यो अलाइल भयो, यो माथिको टर्सरी ब्युटाइल फ्री रेडिकल भयो. यसमा यहाँनिर 3 लेख्न छुटेछ. बी को चाहिँ के भयो त टर्सरी फिनाइल ट्राइफिनाइल के भन्छ यसलाई हामी ट्राइफिनाइल फ्री रेडिकल भयो है. ट्राइफिनाइल मिथाइल फ्री रेडिकल, ट्राइफिनाइल मिथाइल यसको नाम. सो यसको नाम के भयो त टर्सरी ब्युटाइल फ्री रेडिकल. यसको नाम भयो इथाइल फ्री रेडिकल र यो भयो अलाइल फ्री रेडिकल. यो मध्येमा सबैभन्दा मोर स्टेबल हेर्ने हो भने हामीले अब रिजोनेन्स सबभन्दा बढी स्टेबल हुन्छ रिजोनेन्स. अब रिजोनेन्स कहाँ हुन्छ? रिजोनेन्स हुन्छ ट्राइफिनाइल मिथाइलमा र अलाइलमा. यो दुईटामा हामीले हेर्ने हो भने यो ट्राइफिनाइलमा चाहिँ यसरी हामी 3 वटा फिनाइल ग्रुप यसरी चाहिँ कार्बनसँग जोडिएको छ. जसले गर्दाखेरि यसमा रिजोनेन्स हामी धेरै देख्छौं. यहाँनिर रिजोनेन्स स्ट्रक्चर धेरै हुन्छ. यसमा 10 वटा रिजोनेन्ट स्ट्रक्चर यसले शो गर्छ भने अब यसमा चाहिँ 10 वटा रिजोनेन्स स्ट्रक्चर फर्मेसन हुँदैन. यो डी मा चाहिँ कम 3टा, एउटा यहाँबाट गयो, यहाँबाट 2टा. सो 3टा रिजोनेन्स स्ट्रक्चर यसमा फर्मेसन हुन्छ. सो हायर द रिजोनेन्स स्ट्रक्चर हायर मोर इज द स्टेबिलिटी. सो यसको राइट आन्सर चाहिँ के हुन्छ त बी हुन्छ. ओके. सो यस्तै मैले अर्को एउटा क्वेशन राखेँ. मोर स्टेबल among these is CH3 radical, अर्को छ CH3CH, अर्को छ CH2 double bond CH2 radical, अर्को छ C6H5 whole 2CH फ्री रेडिकल. सो यसको चाहिँ राइट आन्सर के हो? यो चाहिँ सबैजनाले कमेन्ट गर्नु होला यसको राइट आन्सर के हो. ओके, थ्यांक यू.